नमस्कार, मेरो नाम मुकेश बोहरा। आज साउन 15 हाम्रो साथी लगायत हाम्रो एचएम फ्याकल्टी लगायतका सबै साथीहरूले चाहिँ एउटा इभेन्ट अर्गनाइज गरेका थियौँ। त्यसमा चाहिँ हामी चाहिँ फ्युजन फेस्टिया नाम गरेर हामीले चाहिँ एउटा इभेन्ट ओपन गरेका थियौँ र वास्तवमा भन्नुपर्दा त्यो इभेन्ट चाहिँ आज साह्रै नै अत्यन्तै राम्रो भएको छ हामीले सोच्यो भन्दा धेरै। त्यसमा चाहिँ सर्वप्रथम हात सहयोगी हात भनेको चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, त्यस लगायत मेरो साथीहरू, अनि पछि त्यस लगायत हाम्रो अरू पनि साथीहरू हुनुहुन्छ। आज चाहिँ हामीले चाहिँ आफ्नो फुड स्टोरको नाम चाहिँ हेरिटेज पाइरहेका थियौँ। त्यस अनुसार चाहिँ हामी फुड हुन्छ नि हलुवा अनि तामाको झोल अनि लगायतका हामीहरू सेलरोटी अनि लगायतका पुरी रोटीहरू रहेका थिए। त्यसमध्ये चाहिँ हामीहरूले चाहिँ नि फिडब्याक चाहिँ एकदमै राम्रो पाएका छौँ। यसले गर्दा हामीहरूले चाहिँ नि हामीलाई चाहिँ एकदमै यसले चाहिँ यो कुराहरूले चाहिँ मोटिभेट गरेको छ। आशा गर्छु हामीहरू लगायतका हामीहरू साथीहरूले चाहिँ नि अझ फेरि मोटिभेट गरेर आगामी दिनमा पनि यस्तै यस्तै इभेन्टहरू ओपन गरेर हामीहरूको एसपिएको नाम चाहिँ नि सबै ठाउँमा चिनाउन सक्नेछौँ। धन्यवाद। नमस्कार, मेरो नाम प्रदीप कुमार र म यही यसै एसपिए कलेजमा होटल म्यानेजमेन्ट पढ्ने गर्दछु र आज यो श्रावण 15 भएको हाम्रो फुजियन फेस्टिया प्रोग्राममा हामीहरूले स्टल खोलेका छौँ। तिनवटा सेक्सनमा हाम्रो सेक्सन चाहिँ बीबाट हामीले स्टल खोलेका छौँ र हाम्रो स्टलको नाम चाहिँ टेस्ट ट्रेडिसन हो र हाम्रो यहाँ चौधरी कल्चर र पहाडी कल्चरको डिसेसहरू पाकेको छ, जस्तै बटु, ढिक्री, फरिया, अन्डीको भात, बरिया। आजको प्रोग्राममा सबै सर र स्टुडेन्टहरूले टेस्ट गर्नुभएको छ, हामीले फिडब्याक पनि राम्रै पाएका छन्। हामीले केही कुरा सिक्न लागि पनि हामीले स्टल खोलेका थियौँ। यो कुराले हामीलाई हौसला मिलेको छ र आगामी दिनहरूमा पनि हामी यस्तै प्रोग्रामहरू अर्गनाइज गर्नेछौँ। थ्याङ्क यू। नमस्ते, मेरो नाम यश नेपाली र म एसपिए कलेज अन्तर्गत पढ्ने विद्यार्थी र म चाहिँ एचएम फ्याकल्टीबाट पढ्ने विद्यार्थी र आज हाम्रो यस साउन 15 खिर खाने दिनमा भएको यो विभिन्न स्टलहरू लगाइएको छ यहाँ चाहिँ। अनि हामीहरूको स्टलको नाम चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, इनिथिक इट्स भन्ने स्टलको नाम रहेको छ। साउन 15 स्पेसल, अनि त्यसपछि यो खिर भयो, अनि त्यसपछि पुरी, अनि यो चाहिँ अचार। अनि हजुरहरू सबैले, अब सबैले त भन्दैन, अब हजुरहरू जति जतिले टेस्ट गर्नुभएको छ यसको लागि चाहिँ फिडब्याक दिइदिनु होला भन्न चाहन्छु। अहिलेसम्म त राम्रै भन्नुभएको छ, अनि खिर चाहिँ सबभन्दा बेस्ट भन्नुभएको छ, त्यसमा चाहिँ म आफैले बनाएको भएर हल्का गर्व फिल गर्छु। अहिले आज यस साउन 15 खिर खाने दिन म यो स्टल अन्तर्गत लगाएको सबै यो जे जे खानेकुराहरू रहेको छ, खिर, पुरी, अचार सबैले खिलाउन पाएकोमा एकदमै खुसी छु। र त्यसको लागि सबभन्दा म चाहिँ हाम्रो भीम राणा सरलाई एकदम धन्यवाद दिन चाहन्छु, यसको लागि आइडिया उहाँले दिनुभएको। नमस्ते, मेरो नाम अभिनव मल्ल, म चाहिँ कक्षा 12 होटल म्यानेजमेन्टको सेक्सन एमा पढ्छु र कार्यक्रम फ्युजन फेस्टियामा हामीले सानो मिठो एउटा गेम राखेको थियौँ र त्यसमा भएको त्यो गेम चाहिँ यस प्रकार रहेको, त्यसको नाम चाहिँ हिट द टार्गेट भनेर हो र त्यसमा चाहिँ हामीले एउटा बल लिएर त्यो ग्लासहरूलाई ढाल्नु के अरे खचाउनु पर्ने हुन्छ र दोस्रो गेम चाहिँ हाम्रो हिट द टार्गेट भन्ने रहेछ। त्यो त्यसमा चाहिँ हामीले एउटा ठुलो बसको टायर राखेका छौँ र त्यसमा चाहिँ हामीले फुटबलले त्यो टायरभित्र बल पसाउनु पर्नेछ र धेरैले भाग लिएर एकदमै रमाइलो भयो गेम र सोचे जस्तो एकदमै राम्रो भयो। सबैलाई एकदमै धन्यवाद गेम खेलिदिनु भएकोमा र मसँग काम गरेका मेरो साथीहरूलाई पनि एकदमै धन्यवाद र मलाई हेल्प गरेका साथीहरूलाई पनि एकदमै धन्यवाद र हाम्रो पुरा होल सेक्सनको साथीहरूलाई पनि धन्यवाद र सरहरूलाई पनि धन्यवाद। नमस्ते, मेरो नाम कृष्ण पुजारा, म चाहिँ एसोसिएसन काउन्सिलको अध्यक्ष। आज चाहिँ जुन कक्षा 12 होटल म्यानेजमेन्टको सेक्टरमा पढ्ने विद्यार्थीहरूले चाहिँ प्रोग्राम आयोजना गर्नुभएको छ, उहाँहरूले चाहिँ आज जुन विद्यार्थीहरूमा अहिले विद्यार्थीहरू पढाइमा मात्र नभएर एक्स्ट्रा कुराहरूमा चाहिँ जुन ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई निखार्नको लागि चाहिँ विद्यार्थीहरूले थुप्रै प्रोग्रामहरूको आयोजना गर्नुभएको थियो। आजको यो कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सफल भएको छ र यो प्रोग्रामले चाहिँ विद्यार्थीहरूमा के मेसेज जान्छ भन्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ पढाएर मात्रै विद्यार्थीले आफ्नो सर्टिफिकेट लिएर मात्रै त्यो करियरलाई राम्रो बनाउनुपर्छ भन्ने कुरालाई मान्यता नदिएर चाहिँ विद्यार्थीहरूले चाहिँ आफ्नो सिकेको कुराहरूलाई चाहिँ आफ्नो समाजमा कसरी प्रस्तुत गर्ने, आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई, आफ्नो घर परिवार लगायत आफ्नो जुनसुकै क्षेत्रमा होस् त्यो क्षेत्रलाई चाहिँ कसरी डेभलप गर्ने भन्ने कुराहरू चाहिँ यो कार्यक्रमले चाहिँ विद्यार्थीहरूमा राम्रो म्यासेज दिएको छ र यसै क्रममा चाहिँ अब हाम्रो एसपिए कलेज चाहिँ विद्यार्थीहरूको लागि चाहिँ पढाइमा मात्रै नभएर अन्य थुप्रै एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ विद्यार्थीहरूको लागि थुप्रै प्रोग्रामहरू ल्याउँदै गरेको छ र विद्यार्थीहरूले चाहिँ यो प्रोग्रामहरू गर्दै गर्दाखेरि चाहिँ थुप्रै विद्यार्थीहरूले थुप्रै अपर्च्युनिटीहरू पाएर चाहिँ आफ्नो करियर डेभलपमेन्टसँगै
आफ्नो थुप्रै समाजको लागि चाहिँ थुप्रै राम्रो राम्रो कामहरू गर्नुभएको छ। र म चाहिँ के भन्न चाहन्छु भने जुन अहिले एसी दिएर भर्खरै 11 क्लासमा चाहिँ एडमिसन गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ एसपिओ कलेजमा आइसकेपछि चाहिँ तपाईँहरूले आफ्नो जुन म आफूमा भएको ट्यालेन्ट जसरी देखाउन सक्छु, जसरी म आफ्नो करियरदेखि लिएर आफ्नो देशको लागि होस् या आफ्नो समाज या आफ्नो शैक्षिक क्षेत्रको लागि जुन योगदान दिन्छु भन्ने कुराहरू सोच्नुभएको छ, त्यो कुराहरूलाई एसपिओ कलेजले चाहिँ तपाईँहरूलाई पूर्ण सहयोग गर्नेछ भन्ने आशा गर्दै चाहिँ आज जुन कक्षा 12 एचएम पढ्ने स्टुडेन्टहरूले चाहिँ जुन यो आज साउन 15 दिन चाहिँ खिर खाने दिन, त्यो दिनको अवसर पारेर चाहिँ विद्यार्थीहरूले थुप्रै खानाका परिकारहरू खिरसँगै खानाका थुप्रै परिकारहरू बनाउनु भएको थियो, एकदमै मिठो थियो। यही कुराहरूलाई चाहिँ हामीहरूले चाहिँ भोलि समाजमा लिएर चाहिँ यही कुराहरूलाई प्रस्तुत गर्ने हो भने हामीले आफ्नो संस्कृतिलाई बचाउन सक्छौँ, आफूले सिकेको कुराहरूलाई समाजमा प्रस्तुत गर्न सक्छौँ। मेरो तर्फबाट चाहिँ एचएम स्टुडेन्टहरूले चाहिँ अझै प्रगति उन्नति हुँदै जाओस्, हाम्रो एसपिरेसन काउन्सिलको तर्फबाट एसपिओ कलेजको तर्फबाट चाहिँ विशेष विशेष शुभकामना। आज यो प्रोग्राम सफल भएको छ, हामीहरूको साथीहरूले वहाँ परतिर 3 फुड स्टल राखेको थियो, हामीहरूको एचएममा 3 सेक्सन छ, 3 सेक्सनमा 3 फुड स्टल छ। हाम्रो सुदूरपश्चिम कल्चरको छ, सबै कल्चरहरूको खाना थियो, सबै खानाहरू चाहिँ मिठो थियो। हेल म्यानेजमेन्ट भनेपछि सबैले के सोध्छ भन्दाखेरि हामीले मात्र होइन, हामीहरूको पेरेन्ट्सले मात्र होइन, अरूको पेरेन्ट्सले पनि के सोध्छ भन्दाखेरि है होटेल म्यानेजमेन्टको भाँडा माझ्ने ठाउँ, भाँडा माझ्ने त हो, खालि खाना बनाउने हो, भाँडा माझ्ने हो, त्योभन्दा बढी के काम हुन्छ कसले भन्छ? काम धेरै हुन्छ नि, लिडरसिप सिकिन्छ, कम्युनिकेसन स्किल बढ्छ, जस्तै म तपाईँहरूको अगाडि बोलिरहेको छु त्यो भनेको कम्युनिकेसन स्किल बढाउनु हो नि त, त्यो पनि हेल्प गर्छ। हरेक कुरामा मान्छेहरूलाई हरेक पार्टबाट हेल्प गरेर हुन्छ, जीवन उपयोगी शिक्षा भन्छ नि त्यो दिन्छ। अनि पछि हामीहरूले जन्मेदेखि लिएर मर्दासम्मको हरेक कामहरू सिकाउने गर्छ कि हामीहरूलाई यो सब्जेक्टले चाहिँ नेक्स्ट टाइम हामीहरूको साथीहरूले यत्तिको सपोर्ट गर्दै गएपछि योभन्दा बेटर गर्नेछौँ, योभन्दा राम्रो गर्नेछौँ, योभन्दा राम्रो हुनेछ, हरेक कुराहरू बिस्तारै बन्छ। एसपिए सुदूरपश्चिमाञ्चल एकाडेमी सुदूरपश्चिमकै सबभन्दा भयो, यसले चाहिँ हामीहरूलाई हरेक ठाउँबाट अपर्च्युनिटी दिन्छ। अरू कलेजले के गर्छ भन्दाखेरि पढाइमा दिन्छ, अनि एउटा कुनै गेमहरू दियो भने फुटबल दिन्छ, त्योभन्दा बेसी केही दिन्न। एसपिएले पढाइ आफ्नो स्किलहरू डेभलप गर्न गेमहरूदेखि लिएर हरेक एसपिएमा भास्ट अपर्च्युनिटीहरू छ। हाम्रो होटेल म्यानेजमेन्टको सर उहाँ चाहिँ टप ऱ्याङ्किङ स्टुडेन्ट होइन, अनि उहाँले भन्नुभएको थियो अपर्च्युनिटी नेभर कम्स टु फाइन्ड यु, यु ह्याभ टु ग्र्याब द्याट अपर्च्युनिटी ओर यु ह्याभ टु गो फर टु फाइन्ड द्याट अपर्च्युनिटी। जो कि हामीले कहिले पनि आफ्नो अपर्च्युनिटी पाउनु छ भने कि जानु पऱ्यो कि तान्नु पऱ्यो आफूतिर, कि आफूमा त्यति हुनु पऱ्यो, नभए नि आफूलाई बिस्तारै लेभलअप गर्न सक्नु पऱ्यो, आफूलाई मोटिभेट गर्ने अरूले भनेर अरूले गरेर आउनुभन्दा नि आफूले भित्रदेखि गर्नु पऱ्यो। समग्रमा खिर खाने दिनको प्रोग्राम चाहिँ सबै साथीहरूले सबै सर म्यामहरूले एकजुट भएर हेल्प गरेर यो प्रोग्रामलाई कम्प्लिट गरिदिएकोमा सबैलाई हृदयदेखि सम्मान गर्न चाहन्छु, सबैलाई म धन्यवाद भन्न चाहन्छु।